कारण हमरो मुस्लिम समाज में छोरीहरुको एजुकेशन को लागि गर्ल्स स्कूल होना जरूरी छ। तर इस्लाम ने 1400 वर्ष पहिला महिला को लागि बुआ को संपत्ति में अधिकार छुट्याएको छ र एक तिहाई छोरीलाई दिनै पर्छ। तर धेरै जसो मुस्लिम घर में हुन्छ कि केटालाई धेरै सम्मान दिन्छन् केटीलाई दिन्नन्, यो कुरा सत्य छ। महिलाहरूले सबै अधिकार पाएका भए, यदि अधिकार सबै दिएको भए महिलाहरू त्यहाँ पछाडि पर्थ्यो, किन पछाडि परे? आज कतिजना मुसलमान महिलाको नाममा जमिन छ? मुस्लिम महिलाहरू नर्स बन्नको लागि नेपाल सरकारले केही अनुदान दिन्छ, घरबाट अनुमति दिनुभयो जानको लागि। धार्मिक ग्रन्थ पनि हामीलाई जरुरी छ। दुनियाँ विश्व चाहिँ कुन बाटोतर्फ जाँदैछ त्यसको एजुकेशन पनि जरुरी छ। त्यो दुवैको मिक्स हुनुपर्छ, अनि मात्र चाहिँ मुस्लिम समुदायको उत्थान हुनसक्छ। कपिलवस्तुको कृष्णनगरमा गरिएको साझा सवाल आइतबार राति 9 बजे।